तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव। अनि पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको न्यूज अपडेटतर्फ लागौं या मुख्य समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को अपडेटबाट। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र प्रदेशका सामाजिक विकास मन्त्रालयहरूबाट प्राप्त जानकारी अनुसार काठमाडौँ र रूपन्देहीका 3 जना, सुनसरीका 2, मोरङ, सप्तरी, कपिलवस्तु र बाँकीका 1 जनाको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघेको छ। बुधबार नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य मन्त्रालयले मृतकको संख्या 498 भनेको छ। यसमा रूपन्देहीका 2 जना, कपिलवस्तु, सुनसरी र बाँकेका 1 जनाको तथ्याङ्क समावेश गर्न बाँकी छ। यो जोड्दा मृतकको संख्या 530 हुने जनाइएको छ। यसैबीच दर्शक महानुभाव, नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 77,817 पुगेको छ। गएको 24 घण्टामा 1,559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 12,205 जनाको नमुना परीक्षण गर्दा 1,559 जनामा संक्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा 1,057 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 56,428 पुगेको छ। अब नेपालमा 20,891 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 5,428 जना क्वारेन्टिनमा रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 8वटा निजी प्रयोगशालालाई पीसीआर टेस्टको शुल्क समायोजन गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। मूल्य समायोजन नगरी पीसीआर टेस्टका लागि दिएको स्वीकृति खारेज गर्ने र कालोबजारीमा कारबाही गर्ने मन्त्रालयको निर्णय छ। सरकारले भदौ 28 गतेबाट आरटी-पीसीआर टेस्टको मूल्य 2000 रुपैयाँ तोकेको छ। तर स्टार अस्पताल, हेम्स अस्पताल, बीएनबी अस्पताल, मेडिसिटी अस्पताल, डिकोड जिनोमिक्स एन्ड रिसर्च सेन्टर, सौर्य हेल्थ केयर, सेन्ट्रल डायग्नोस्टिक र इन्ट्राप्रेड डायग्नोस्टिकले संयुक्त रूपमा 3879 रुपैयाँ शुल्क तोकेका छन्। ल्याबहरूको अनुगमन गरेको गुणस्तर मापन तथा नियमन महाशाखाले तोकिए भन्दा बढी शुल्क लिएको प्रतिवेदन बुझाएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले बढी शुल्क लिने ल्याबहरूलाई सचेत गराउन र 24 घण्टाभित्र शुल्क समायोजन नगरी परीक्षण स्वीकृति खारेज गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। साथै कालोबजारीमा कारबाही गरेर ल्याब बन्द गराउन गृह मन्त्रालय र वाणिज्य विभागलाई आग्रह समेत गरेको छ। बैठकले गाइडलाइन विपरीत परीक्षण नगर्न समेत सबै ल्याबहरूलाई आग्रह गरेको प्रवक्ता गौतमले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। संसदको महिला तथा सामाजिक समितिले बलात्कारीलाई मृत्युदण्ड दिने कानूनबारे अध्ययन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले बलात्कारका घटनामा संलग्नलाई मृत्युदण्ड दिन सम्भव हुने वा नहुने बारे अध्ययन गर्न सरकार र कानून आयोगलाई निर्देशन दिएको हो। समितिले बलात्कार एवं बलात्कारपछि हुने हत्या जस्ता जघन्य अपराधलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको गम्भीर चुनौती भन्दै बालबालिकादेखि वृद्धासम्मका महिलामाथि बलात्कारका घटना हुनुको कारण कमजोर कानून र दण्ड सजाय हुनु र यस्ता घटनाको सहजै गैरकानूनी व्यवस्थापन हुनुलाई मानेको छ। बलात्कारीलाई मृत्युदण्ड दिने, नपुंसक बनाउनु पर्ने आवाज उठेको भन्दै समितिले नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक व्यवस्था, पीडक र पीडितको मानवाधिकारका दृष्टिले कति सम्भव छ भन्ने विषयमा अध्ययन गर्न सरकारलाई निर्देशन दिएको हो। मृत्युदण्ड सम्भव भए कसरी सम्भव छ र असम्भव भए कसरी असम्भव छ, मृत्युदण्ड वा नपुंसक बनाउने कानूनी व्यवस्था गर्दा त्यस्ता अपराध घट्ने सम्भावना कस्तो हुन्छ, यसको विकल्प के हुन सक्छ जस्ता विषयमा सकारात्मक तथा नकारात्मक पक्षबाट बहस चलाउन आवश्यक देखिएको समितिको भनाइ छ। उल्लेखित विषयहरूलाई नागरिक स्तरसम्म छलफलमा ल्याई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय अभ्यासहरू र हाम्रो आवश्यकताका सम्बन्धमा विस्तृत अध्ययन गर्न गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानून आयोगलाई निर्देशन गर्दछ। निर्देशनमा भनिएको छ। त्यस्तै समितिले मृत्युदण्ड सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धतालाई रिजर्भेसनमा लैजाने प्रक्रियाका विषयमा पनि कानून आयोगसँग लिखित सुझाव माग गरेको छ।
यसैबीच नेपालमा भएका 82% बलात्कारसँग सम्बन्धित घटना आफन्तबाटै हुने गरेको पाइएको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले चीन जानकै व्यक्ति वा निकट परिवारका सदस्यबाट 82.27% जबरजस्तीकरणीको घटना भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। थापाका अनुसार पछिल्लो 2 वर्ष र चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 4870 वटा जबरजस्तीकरणीको घटना भएको छ। यसबाट 4919 जना पीडित रहेका छन्। यो तथ्याङ्कमा प्रहरीमा दर्ता भएका केसहरू मात्रै समावेश रहेको थापाले जानकारी दिनुभयो। गत साउनमा 264 र भदौमा 232 गरी 2 महिनामा 496 वटा जबरजस्तीकरणीको घटना प्रहरीमा दर्ता भएको र त्यसबाट 479 जना पीडित भएको थापाले बताउनुभयो। साउन र भदौको 2 महिनालाई 63 दिनले भाग गर्दा औसतमा प्रतिदिन 7 वटा घटना हुने भएको देखिएको उहाँले बताउनुभयो। थापाका अनुसार विगतका वर्षहरूमा औसतमा प्रतिदिन 6 वटासम्म जबरजस्तीकरणीका घटना भएका छन्, तर यस वर्षको 2 महिनाको तथ्याङ्क केलाउँदा प्रतिदिन औसत 7 वटा हुन आएको छ। साउन र भदौमा जबरजस्तीकरणीबाट 319 जना बालिका र 180 जना महिला पीडित भएको तथ्याङ्क छ। महानिरीक्षक थापाका अनुसार सबैभन्दा बढी जबरजस्तीकरणीका घटना प्रदेश नम्बर 1 मा भएको छ, त्यसपछि प्रदेश नम्बर 5, प्रदेश नम्बर 2 र कर्णाली प्रदेशमा रहेका छन्। आर्थिक वर्ष 2075-76 मा 2230 वटा जबरजस्तीकरणीको घटना भएको थियो। 2075-76 मा 2144 वटा घटना भएको थियो। जबरजस्तीकरणीको घटनाका पीडित 64% बालिका छन्, अर्थात् मुख्य पीडित 18 वर्ष मुनिका रहेको पाइएको छ। महानिरीक्षक थापाले जबरजस्तीकरणीमा संलग्नको आरोप लागेका मध्ये 80% पक्राउ परेका र 20% फरार रहेका छन्। फरारहरूको खोजी हुन नसक्नु मुख्य कारणमा सीमावर्ती क्षेत्रबाट भारततिर भाग्नु रहेको थापाले बताउनुभयो। यसैबीच बैठकमा सहभागी गृहमन्त्री रामबहादुर थापा बादलले विश्वका 200 देशको अवस्था विश्लेषण गर्दा नेपाल बलात्कारका घटनामा धेरै पछाडि रहेको सुनाउनुभयो। 200 देशहरू अवस्था विश्लेषण गर्दा हामी धेरै चिन्तित हुनुपर्ने विषय होइन। सरकारको तर्फबाट न्यूनीकरणमा प्रयासहरू भएका छन् र हाम्रो स्थान धेरै पछाडि नै छौं। पछाडिबाट हेर्दा हामी टप 50 मा छौं, थापाले भन्नुभयो। प्रहरी महानिरीक्षक थापाले पनि दक्षिण अफ्रिकामा धेरै बलात्कारका घटना हुने तथ्य प्रस्तुत गर्दै प्रति लाखमा 132 जना जबरजस्तीकरणी हुने गरेको बताउनुभयो। नेपालका केसहरूलाई हेर्दा प्रति लाखमा 0.80% अर्थात् 1,20,000 मा 1 जनामा जबरजस्तीकरणी भएको पाइएको उहाँले बताउनुभयो। यही अवस्थामा हामीले रोक्न सक्यौं भने कम्तीमा हामीले साउथ अफ्रिकाको नियति भोग्नु पर्दैन थियो कि भन्ने हाम्रो चाहना पनि हो र हामी त्यसमा लागिरहेकै छौं, बैठकमा महानिरीक्षक थापाले भन्नुभएको छ। यसैबीच दर्शक महानुभाव, संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बलात्कारका घटनामा मेलमिलाप गराउनेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बझाङ्की, सम्झना कामी लगायत विभिन्न जिल्लामा भएका बलात्कारका घटनाको बारेमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीसँग छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। बलात्कारको घटनामा मेलमिलाप गराउने र त्यसको मध्यस्थकर्ताको भूमिका खेल्ने जो कोहीलाई उक्त घटनाको मतियारको रूपमा कारबाही गर्ने समितिले दिएको निर्देशनमा उल्लेख छ। बझाङ, सप्तरी, बारा, कैलाली, बर्दिया, धनुषा, कञ्चनपुर लगायतका जिल्लामा भएका बलात्कारका घटनामा संलग्न जो कोहीलाई हदैसम्मको कानुनी सजाय र पीडितलाई न्याय सहितको उचित क्षतिपूर्ति दिने व्यवस्था मिलाउन समितिले सरकारलाई निर्देशन दिएको छ। बलात्कारको घटनाको अनुसन्धानमा संलग्न प्रहरीको पनि अनुसन्धान गर्ने व्यवस्था मिलाउन, बलात्कारको घटनाको तत्काल परीक्षण गर्ने सकिने प्रविधि सहितको उपकरणहरू प्रत्येक जिल्लाहरूमा उपलब्ध हुने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बिएको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासको पूर्ण इजलासमा रिट निवेदक र विपक्षी दुवै पक्षबाट बहस भए पनि अझै कानुन व्यवसायीहरूले बहस गर्ने क्रम नसकिएका कारण शुक्रबारसम्मलाई सरेको हो। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले सुनवाई नसकिएकाले शुक्रबारसम्म सरेको जानकारी दिनुभयो। नेकपा उपाध्यक्ष गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले उक्त मनोनयन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। प्रारम्भिक सुनवाई गर्दै असोज 7 गते न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले गौतमको मनोनयन यथास्थितिमा राख्न
र थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिएको थियो। सँगै यो मुद्दालाई संवैधानिक इजलासबाट टुङ्गो लगाउन आदेश जारी गरेको थियो। निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडाको पूर्ण इजलासमा बुधबार बहस भएको हो। बुधबार रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, दिनेश त्रिपाठी, हरि उप्रेती, पंकज कर्ण लगायतले बहस गर्नुभयो भने सरकारी पक्षबाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस गर्नुभएको थियो। यसैबीच बहसका क्रममा महान्यायाधिवक्ता खरेलले निर्वाचन हार्नु अयोग्यताको प्रमाण नभएको तर्क गर्नुभयो। उहाँले त्यसको 3 वटा उदाहरण पेश गर्नुभयो। 2015 सालको आम चुनावमा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराई गोरखाबाट पराजित हुनुभयो। त्यतिबेला उहाँ गोरखा परिषदका उम्मेदवारसँग पराजित हुनुभएको थियो, तर उहाँ त्यसै प्रतिनिधि सभाको सदस्य मात्र हुनु भएन, सभामुख पनि बन्नुभयो। 2064 को संविधान सभा निर्वाचनमा महन्त ठाकुर पराजित हुनुभयो, तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 26 जना सभासदमा नियुक्त हुनुभयो। त्यही चुनावमा 2 ठाउँबाट निर्वाचन हारेका माधव कुमार नेपाल संविधान सभामा मात्र आउनु भएन, प्रधानमन्त्री समेत बनेको तथ्य प्रस्तुत गर्दै उहाँले भन्नुभयो, निर्वाचन हार्नु अयोग्यताको प्रमाण होइन। संविधानको धारा 78 को 4 ले प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई सो प्रतिनिधि सभाको कार्यकाल भरि मन्त्री नबनाउनु मात्र भनेको, तर निर्वाचन वा मनोनयनबाट संघीय संसद सदस्य भइसकेपछि मन्त्री बन्न नरोक्ने भन्दै उहाँले रिट खारेज गर्नुपर्ने जिकिर समेत गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदको विशेष अधिवेशन आह्वानका लागि सरकारसँग माग गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको केन्द्रीय पदाधिकारी र केही नेताहरू समेतको बैठकले सरकारलाई विशेष अधिवेशन आह्वान गर्न दबाब दिने निर्णय गरेको हो। कोरोना महामारी नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको, देशमा भ्रष्टाचार व्यापक बन्दै गएको भन्दै कांग्रेसले यी विषयमा संसदमा छलफल गर्न विशेष अधिवेशन बोलाउनु पर्ने माग गर्ने भएको हो। पार्टीको केन्द्रीय कार्य समितिको बैठकका एजेन्डाका विषयमा समेत छलफल भएको पदाधिकारी बैठकमा कोभिड-19 को रोकथाम र नियन्त्रणको काम प्रभावकारी रूपमा गर्न नसकेको र देशमा व्यापक भ्रष्टाचार बढेको भन्दै त्यस विषयमा सशक्त आवाज उठाउनका लागि सरकारलाई दबाब दिन संसदको विशेष अधिवेशन आह्वान गर्ने निर्णय भएको कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बढ्दो भ्रष्टाचार तथा बेतिथि बढेको अवस्थामा पनि सरकार मौन रहेको, नागरिकको बेरोजगारीको समस्या समाधानका लागि सरकारले ध्यान दिन नसकेको कांग्रेसको भनाइ छ। कांग्रेसले सरकार विरुद्धमा सडक र संसदबाट एकसाथ संघर्ष गर्ने कार्यक्रम तय गर्ने विषयमा पनि छलफल भएको डाक्टर महतले बताउनुभयो। कांग्रेसले सामाजिक दूरी कायम गरेर सडक आन्दोलन पनि अगाडि बढाउने विषयमा पनि बैठकमा छलफल भएको सहमहामन्त्री महतले बताउनुभयो। कांग्रेस पदाधिकारी बैठकमा रामचन्द्र पौडेल समूहले दर्ता गराएको विरोध पत्रका विषयमा पनि छलफल भएको थियो। उक्त विषयमा केन्द्रीय कार्य समिति बैठकमा जवाफ दिने महतले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले आवश्यक त्रुटि सच्याएर वितरण गर्ने भनेको पुस्तक नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री परिमार्जनको काम अगाडि बढाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा सहितको क्षेत्रफल समेटिएको पुस्तकमा संशोधन आवश्यक रहेको भन्दै वितरण नगर्न एक असोजमा निर्देशन दिनुभएको थियो। पुस्तक परिमार्जनमा भने सरकारले चासो देखाएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सच्याउनु पर्ने सूची दिने भनेको, तर अहिलेसम्म नदिएको पाठ्यक्रम विकास केन्द्रका एक अधिकारीले बताउनुभयो। उहाँको भनाइ छ, पुस्तकको काम यथास्थितिमा छ भनेर बुझ्नुहोस्। उहाँका अनुसार विज्ञहरूको सल्लाह सुझाव आउने सम्भावनालाई ध्यानमा राखेर पहिलो संस्करणमा 500 प्रति मात्र छापिएको थियो। पाठ्यक्रम विकास केन्द्रका ती अधिकारीको अनुसार अरू पुस्तक प्रकाशित गर्दा सुझाव लिने तरिका पनि यस्तै हो। नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्रीको प्रकाशक रहेको केन्द्रका अधिकारीहरू नेपालको कुल क्षेत्रफलमा 460.28 वर्ग किलोमिटर थपिने भएपछि आएको भारतीय दबावले काम गरेको हुन सक्ने अनुमान गर्दछन्। त्यसो त शिक्षा मन्त्रालयले जस लिन लाग्यो भनेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र परराष्ट्र मन्त्रालयले नै प्रधानमन्त्रीलाई उक्त किताब वितरण रोक्न दबाब दिएको कुरा पनि बाहिरिएको थियो। चुच्चो नक्सा जारी गर्दा नै क्षेत्रफल निकालेको भए अहिले यो लफडा नहुने केन्द्रका अधिकारीहरूको बुझाइरहेको छ। दर्शक महानुभाव, लिम्पियाधुराको क्षेत्रफल समेटिएको पुस्तकको गुपचुपको विषयमा विभिन्न कुराहरू आइरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। गत साता देशभर अविरल वर्षा भएपछि विद्युतको माग दिनमा 2 करोड 10 लाख युनिटमा झर्यो। दैनिक 2 करोड 60 लाख माग आइरहेका बेला मौसम चिसिएको र वितरण लाइनमा समस्या आएका कारण ती दिनमा 50 लाख युनिटसम्म बिजुली खेर गएको थियो। दैनिक 5 करोडको बिजुली खेर जाँदा प्राधिकरणसँग न तत्कालै खपत बढाउने न कुनै विकल्प थियो, न त भारत नै पठाउन सकिने
हुने अवस्था। अहिले पनि राति केही घण्टा 200 मेगावाटसम्म बिजुली खेर गइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला राति खेर गइरहेको बिजुली अहिले सबैभन्दा बढी चिन्ताको विषय भएको बताउनुहुन्छ। पछिल्लो समयमा वितरण लाइनमा आएको समस्या समाधानमा केन्द्रित भएको प्राधिकरण अब केही महिना खपत र निर्यात नभएर खेर जाने बिजुलीको व्यवस्थापन समस्याको विषय बन्ने देखिएको छ। गत हप्ता भएको वर्षापछि नदीहरूमा पानीको सतहसँगै बिजुलीको उत्पादन बढेको छ। देशभित्र उत्पादन बढेकाले भारतबाट आउने बिजुलीको परिणाम घटेको छ। लकडाउनपछि कल कारखाना होटल पूर्ण क्षमतामा चल्न सकेका छैनन्। यसले गर्दा विद्युतको माग बढ्न सकिरहेको छैन। अहिले चलिरहेका उद्योग कल कारखाना पनि अब दशैं तिहारमा बन्द हुनेछन्। बिजुली उत्पादन भने नदीहरूमा सफा पानीको बहावले गर्दा पनि अझ बढ्नेछ। यी विविध कारणले अब बिजुलीको माग र खपत घट्ने निश्चित छ। यो अवस्थामा अबको 3 महिना प्राधिकरणलाई बिजुली खेर जान नदिन ठूलो चुनौती हुनेछ। निमित्त कार्यकारी निर्देशक कोइराला अहिले नै प्राधिकरणले आफ्ना आयोजनाका उत्पादन युनिटहरू बन्द गर्नु परेको बताउनुहुन्छ। यसो गर्दा बिजुली खेर गइरहेको छ। उहाँका अनुसार हिजो आज साँझको पिक आवरमा 1200 देखि 1300 मेगावाटसम्म बिजुलीको माग छ। बिहान 9 देखि 950 मेगावाट र दिउँसो 1100 देखि 1250 मेगावाटसम्म माग हुने गरेको छ। हरेक घण्टा बिजुलीको मागको परिणाम परिवर्तन हुने हुँदा घरि भारतबाट बिजुली ल्याउनु पर्ने, घरि भएको पनि खेर फाल्नु पर्ने बाध्यता रहेको बताइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। सरकारले पर्यटकलाई नेपाल आउन दिने सम्बन्धमा राखेका कडा असहमतिप्रति व्यवसायीहरू असन्तुष्ट बनेका छन्। सरकारले 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, नेपाल आउनु अगाडि अनिवार्य PCR र नेपाल आइसकेपछि पनि आफ्नै खर्चमा PCR परीक्षण हुनुपर्ने सहितका कडा शर्त पर्यटकलाई राखेको छ। नेपाल पर्यटन परिषदले पर्यटकका लागि राखिएका कडा शर्तप्रति असहमति जनाएको हो। पर्वतारोहण र पदयात्राका लागि नेपाल आउने सबै प्रकारका पर्यटकको PCR टेस्ट नेपालको प्रवेश बिन्दुमा नै राखेर छिटो छरितो र सरल स्वास्थ्य सेवा उपलब्ध गराई पर्यटन मैत्री स्वास्थ्य मापदण्ड बनाउनु पर्ने माग परिषदले राखेको छ। परीक्षण जति सक्दो चाँडो पर्यटकलाई उपलब्ध गराई पर्यटन गतिविधि सुरु गर्न दिनुपर्ने माग परिषदको छ। अध्यागमन नीतिमा सरलीकरण गर्दै सिफारिस तथा अन्य झन्झटिलाई नियम परिमार्जन गर्नुपर्ने माग व्यवसायीको छ। सेवा प्रदायक कम्पनीको सिफारिसमा अध्यागमन विभागबाट प्रवेश आज्ञा जारी गर्ने व्यवस्था मिलाउन परिषदले माग गरेको छ। अहिलेको सूचनालाई आधार मान्य हो भने नेपालको पर्वतीय लगायत सम्पूर्ण पदयात्रा व्यवसायमा केही सीमित व्यवसायी तथा व्यक्तिको मात्र पक्ष पोषण हुने र नेपालको पर्यटनमा सीमित व्यवसायीहरूको मात्र एकाधिकार रहने भन्दै साना तथा मझौला पर्यटन व्यवसायी र पर्यटन कर्मीहरू पाखा लाग्नुपर्ने अवस्था हुने चिन्ता परिषदको रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अवस्था दर्शक महानुभाव पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।